एभ्रिवान नमस्ते हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई एस्पारेगसको तरकारीको रेसिपी लिएर आएको छु। कतिलाई यो एस्पारेगसको तरकारी मिठो लाग्दैन, तर यसरी बनाउनुस् एकदम मिठो हुन्छ। अब यो बनाउन सुरु गरौँ है। मेरो कराई तातिसकेको छ। सुरुमा यसमा तेल राखौँ। धेरै राख्नु पर्दैन, 1 टेबल स्पुन राख्यो भने भइहाल्छ। तेल राखिसकेपछि एस्पारेगसलाई राखौँ। यो चाहिँ हामीले हाफ कुक गर्नुपर्छ। यसमा यसलाई चलाउँ। अब यसलाई हामीले यो नरम बनाउनको लागि चाहिँ यो आगो सानो गरेर छोपेर पकाउँ। हिटलाई पनि कम गरिदिउँ। हामीले एस्पारेगसलाई चाहिँ बीचबीचमा यसो खोलेर पनि चलाउँदै हेर्नुपर्छ। अब यसमा मिक्स गर्नको लागि मैले यो 3 किसिमको बेल पेपर लिएको छु। यो पनि यसमा राखिदिउँ। यो चाहिँ अब राख्यो भने मिठो पनि हुन्छ, कलर पनि राम्रो देखिन्छ। यसलाई मिक्स गराइदिउँ। अब यसमा चाहिँ हामीले थोरै नुन राखौँ। अहिले धेरै राख्नु पर्दैन, हामीलाई पछि पनि राख्छौँ। त्यसैले आफ्नो स्वाद अनुसारको ठिक्क नुन राख्ने। अनि यसलाई पनि चलाइदिउँ। नुन राखिसकेपछि सबै यो तरकारीमा नुन मिक्स गरिदिनुपर्छ। फेरि यसलाई छोपेर चाहिँ हामीले 3-4 मिनट जति पकाउनु पर्छ। अब हामीले यो छोपेर पकाएको 4 मिनट भइसक्यो। अब यसलाई हामीले एकैछिन अब अलिकति मिडियम हिटमा राखेर पकाउँ। अब हामीले यसलाई यो खुल्लै राखेर पनि पकाएको 3-4 मिनट भइसक्यो। अब यो हाम्रो यतिको भएको छ। यतिको भएपछि हामीले अब निकाल्नुपर्छ। यसलाई चाहिँ एउटा भाँडामा खनाएर राखौँ। त्यसपछि म फेरि मसलाको तयारी गर्नेछु। र हिटलाई पनि अफ गरिदिउँ। अब कराई तातिसकेको छ। अब आफूलाई कतिको तेल खानु मनपर्छ होइन, त्यो अनुसारको तेल राखौँ। म 2 टेबल स्पुन राख्छु यहाँ। अब यसमा झान्नको लागि मैले जिरा लिएको छु। यो सानो चम्चाले आधा चम्चा जिरा छ, यो राखिदिउँ। अब त्यसै गरेर मैले एउटा तेजपात लिएको छु, यो पनि राखिदिउँ। 2टा सुकेको खोर्सानी लिएको छु, यो पनि राखिदिउँ। यसलाई एकछिन चलाउँ। एउटा सानो प्याज पनि मैले काटेर राखेको छु, यो पनि राखिदिउँ। र प्याजलाई चाहिँ राम्रोसँग यसमा अलिकति हल्का ब्राउन हुने गरी फ्राई गरौँ। अब प्याज हल्का ब्राउन भइसकेको छ। अब यसमा राख्नको लागि मैले 1 ठुलो चम्चा लसुनको पेस्ट लिएको छु, 1 ठुलो चम्चा अदुवाको पेस्ट लिएको छु, यो पनि राखिदिउँ यसैमा। यो अदुवा र लसुनको पेस्टलाई पनि हामीले प्याजमा फ्राई गरौँ। अब अदुवा लसुन पनि फ्राई भइसकेको छ, मिठो बास्ना आइसकेको छ। अब यसमा हामीले अरू मसला राख्नुपर्छ। अब लसुन र अदुवा राखेको फ्राई भइसकेको छ, एकदम मिठो बास्ना आइसकेको छ। अब यसमा राख्नुको लागि चाहिँ मैले आधा चम्चा, सानो चम्चाले आधा चम्चा हर्दी लिएको छु, सानो चम्चाले 1 चम्चा करी पाउडर लिएको छु, सानो चम्चाले 1 चम्चा खोर्सानीको पाउडर लिएको छु। यो सबै यसमा राखिदिउँ। अब यो मसलालाई पनि फ्राई गरौँ। थोरै पानी राखेर चाहिँ मसलालाई भुटौँ। अब यो मसला पनि सबै फ्राई भइसकेको छ, तेल निस्किसकेको छ मसलाबाट। अब यसमा मैले राख्नको लागि 3 ठुलो चम्चा चाहिँ यो टमेटो प्युरी लिएको छु, यसमा राखिदिउँ। तपाईहरुले टमेटोलाई मसिनो काटेर राख्नु भए पनि हुन्छ या पिसेर राख्नु भए पनि हुन्छ। अब टमेटो प्युरीलाई पनि यो मसलामा राम्रोसँग एकछिन भुट्नु पर्छ हामीले।
टोमेटो प्युरी राखेर पनि मसला भुटिँदैछ। अब यसमा मैले यो टमाटरकै पखालेर पानी राख्दैछु। यसमा यति पानी राखेर फेरि यो मसलालाई पकाउँ। यो टमाटर पनि अब भुटिसकिएको छ। अब यसमा राख्नको लागि चाहिँ मैले हाफ कप दहीलाई चाहिँ फेटेर लिएको छु। अब यो पनि राखिदिउँ। दही राखेपछि चाहिँ हामीले कन्टिन्यू चलाइरहनु पर्छ। अब यो दही राखिसकेपछि यसरी कन्टिन्यू चलाइराखौँ। यसलाई छोड्नु हुँदैन हामीले, नत्र दही फाट्छ फेरि। अब यो दही पनि हाम्रो भुटिँदैछ। अब यसमा चाहिँ हामीले बेल पेपर, एस्पारेगस जुन हामीले हाफ कुक गरेर राखेको छौँ त्यसलाई राखिदिनुपर्छ। अब यसमा राखौँ हामीले यो दहीको ग्रेभीमा। यो सबै यसलाई मिक्स गरिदिउँ यसमा। एकछिन यो दहीमा यसलाई पाक्न दिउँ। यसलाई बेला बेलामा चलाउँदै पनि जानुपर्छ हामीले। अब यो दहीसँग हामीले यो एस्पारेगसहरू भुटेको पनि यो तेलहरू निस्किँदैछ। अब यसमा म चाहिँ पानी राख्छु। यो हाफ कप पानी हो, यो राखिदिउँ। कति चाहिन्छ आफूलाई ग्रेभी त्यो अनुसारले राख्ने। अझै थोरै पानी यसमा राख्छु म। र अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। हामीले एस्पारेगसमा नि पहिला नुन राखेको थियौँ होइन। अब यो ग्रेभीको लागि नुन राख्नुपर्छ। र यसलाई हामीले मिक्स गरिदिउँ। यसलाई चाहिँ अब हामीले राम्रोसँग ग्रेभीमा पकाउँ। यस्तै 5 मिनट जति पकाइदिउँ र छोपिदिउँ। अब हामीले चेक गरौँ यसलाई कस्तो भयो। कस्तो राम्रो भएको छैन यो कुरिलोको तरकारी। यो दही हालेर बनायो भने एकदमै टेस्ट बढ्छ यसको। क्वार्टर चम्चा मैले मिट मसला लिएको छु, यो पनि यसमा राखिदिउँ। अब यो मसलालाई मिक्स गरिदिउँ। हाम्रो चाहिँ यो एस्पारेगसमा दही मिसाएर बनाएको तरकारी तयार भइसकेको छ। अब हिटलाई अफ गरिदिउँ र म डिस आउट गर्छु है। ल मेरो एस्पारेगस करी तयार भइसकेको छ। तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।